आजको पाठमा एउटा प्रश्नबाट म सुरु गर्न चाहन्छु, अनि यो प्रश्न हो हाम्रो परिचयको बारेमा। र कसैलाई हामीले सुरुमा पहिलोपटक भेट्दाखेरि आफ्नो परिचय दिन्छौँ र अर्काको परिचय पनि हामी माग्दछौँ, त्यस्तै किसिमले आज म यहाँहरूको परिचय माग्न चाहन्छु। तपाईँ को हुनुहुन्छ? यदि ख्रिस्टलाई विश्वास गर्नुभएको छ भनेदेखि तपाईँको परिचय के हो त? किनभने संसारमा आज आफ्नो परिचय बिना हामी कुनै काम पनि गर्न सक्दैनौँ। तपाईँको नागरिकता अथवा पासपोर्ट, ड्राइभिङ लाइसेन्स, भोटर कार्ड र कम्पनी अथवा कार्यालयमा काम गर्ने कर्मचारीहरूका आफ्नै परिचय पत्रहरू हुन्छन् र ती परिचय पत्रले हाम्रो व्यक्तित्व र त्यसपछि हाम्रो कामको बारेमा केही न केही कुरा बताइरहेको हुन्छ र जसको कारण संसारमा हामीलाई आज बाँच्न सजिलो हुन्छ, काम गर्न सजिलो। त्यस्तै किसिमले ख्रिस्ट येशूमा विश्वास गर्ने मानिसको पनि आफैले आफैलाई दिने एउटा परिचय हुनुपर्दछ। संसारका मानिसले सायद त्यो परिचय जान्नु आवश्यक छैन, तर तपाईँ र मलाई यदि म ख्रिस्ट येशूमा विश्वास गर्ने मानिस हुँ भनेदेखि मैले मेरो परिचय राम्रोसँग जानेको हुनुपर्दछ। मलाई थाहा हुनुपर्छ म को हुँ भन्ने कुराहरू। हरिवंश आचार्यले जब आफ्नो किताब लेख्नुभयो त्यसमा उहाँले किताबको नाम राख्नुभयो चिना हराएको मान्छे। र जब मैले मेरो किताब लेख्दै थिएँ म मेरो जीवनमा पनि चिनाले धेरै ठुलो काम गरेको अथवा फरक पारेको फेर पारेको कारण मलाई पनि त्यो किताबको शीर्षक के राखौँ भनेर सोच्न बाध्य बनाएको थियो। र म हरिवंश आचार्यको चिना हराएको थियो भनेदेखि त मेरो चिनाले मलाई हराइदिएको थियो र त्यो कति एकपटक लागेको थियो चिनाले हराएको मान्छे राखौँ कि जस्तो पनि लागेको थियो, तर पछि गएर त्यसलाई मैले ज्योतिषीले भत्काएको जीवन कारण त्यो चिना कोर्ने मानिस ज्योतिष थियो, ज्योतिषीले नै कोरेको चिनाको कारण मेरो जीवन तहस नहस भएको थियो। र पछि जब ख्रिस्ट येशू मेरो जीवनमा आउनुभयो अनि त्यो किताबको दोस्रो शीर्षक त्यसकारण ज्योतिषीले भत्काएको जीवन येशूमा पुनर्निर्माण, ख्रिस्ट येशूले मलाई नौलो परिचय दिनुभयो। ज्योतिषीले मलाई एक किसिमको परिचय दिएको थियो भनेदेखि चिनाले मलाई एक किसिमको परिचय दिएको थियो भनेदेखि ज्योतिषी ले जुन भत्काएको जीवनमा येशूले प्रवेश गर्नुभयो त्यसपछि उहाँले मेरो जीवनमा नौलो परिचय लिएर आउनुभयो। नयाँ व्यक्तित्व, नयाँ मनुष्य र नयाँ परिचय मैले पाएको छु। त्यसै सिलसिलामा मित्र, तपाईँ म संसारमा जुनसुकै स्थानमा जुनसुकै देशमा किन नहुँ, हाम्रो भित्र अन्तस्करणमा आफ्नो परिचयमा हामी एकदमै निर्धक्क हुनुपर्दछ। हाम्रो परिचय हामीसँग भएको सम्पत्तिले पनि बनाउनु हुँदैन, हाम्रो हातमा भएका सफलताले पनि बनाउनु हुँदैन, हाम्रो हातमा भएका विफलताले पनि बनाउनु हुँदैन। ख्रिस्ट येशूमा विश्वास गर्ने मानिसको परिचय बेग्लै किसिमको छ, छुट्टै किसिमको छ। भौतिक कुराहरूले नभएर ख्रिस्ट येशूले गर्नुभएका कुराहरूले हाम्रो परिचय निर्धारण भएको छ। अब त्यसलाई व्यक्तिगत रूपले उतार्नको लागि हामीले जब ऐनामा आफ्नो अनुहार हेर्दछौँ तब हामी आफैले आफैलाई छर्लङ्ग देख्दछौँ। त्यस्तै किसिमले ख्रिस्ट येशूले हामीलाई दिनुभएको परिचय, हाम्रो अस्तित्व, हाम्रो व्यक्तित्व र हाम्रो गन्तव्य के हो भन्ने कुरा जान्नको लागि हामीले लामो सोचिरहनु पर्दैन। त्यो पनि हाम्रो जसरी हाम्रो अनुहार ऐनामा छर्लङ्ग देखिन्छ त्यस्तै किसिमले ख्रिस्ट येशूले दिनुभएको हाम्रो जीवनको परिभाषा, जीवनको परिचय पनि छर्लङ्ग हुनुपर्छ हाम्रो मगजमा, जसको कारण हामी संसारमा कहीँ पनि बाँच्न सक्छौँ, जुनसुकै क्षेत्रमा पनि हामी जे गर्नु परेको खण्डमा त्यसलाई आफ्नो दिलो ज्यानले गर्न सक्छौँ। न त हामीलाई हाम्रो जातले परिचय दिएको छ, न धर्मले परिचय दिएको छ, न राजनैतिक एसोसिएसनले परिचय दिएको छ, न देशको नागरिक भएर म फलानु देशको नागरिक, त्यो पनि परिचय हुन्, तर वास्तविक भित्रको मनुष्य को हो र के हो भन्ने, मानिस के हो भन्ने परिचय ख्रिस्ट येशूमा विश्वास गर्ने मानिसले बेग्लै किसिमले प्राप्त गर्नुपर्दछ। त्यो परिचयकै बारेमा मानिस के हो, जीवन के हो, त्यसकै परिभाषा खोज्दा खोज्दै दाउदले पनि एउटा प्रश्न गरेको छ। भजन सङ्ग्रह 8:4 दाउदले यसरी भन्नुभएको छ, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ, मानिसको छोरो के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ। अर्थात् परमेश्वर तपाईँले मानिसलाई यति धेरै प्रेम गर्नुभयो किन गर्नुभयो, मानिसलाई तपाईँ यति धेरै वास्ता गर्नुहुन्छ किन गर्नुहुन्छ भनेर दाउदले प्रश्न गर्छन्। र त्यसै प्रश्नको जवाबमा पवित्र आत्माको प्रेरणाबाट उहाँलाई त्यो जवाब पनि आउँदछ अनि त्यो 5 यसरी भन्छ, आफैले
उत्तर आइसकेपछि यसलाई अङ्ग्रेजीमा रेटोरिकल क्वेस्चन भन्छ, अथवा यो रेटोरिकल क्वेस्चन भनेको यस्तो प्रश्न हो जस जुन प्रश्न सोधाएको भित्रपट्टि नै उत्तर लुकेको हुन्छ। उत्तर थाहा पाएको कारण त्यो प्रश्न सोधिन्छ, अनि त्यो प्रश्नको जवाबमा आफैले दाउदले पाँच पदबाट यसरी भन्छन्, तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। आफ्ना हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ। सबै थोक तपाईँले त्यसका पैताला मुनि राख्नुभएको छ। अनि पढ्दै जाँदा हामी थाहा पाउँछौँ, दाउदले भन्दैछ, परमेश्वर तपाईँले मानिसलाई यति धेरै वास्ता गर्नुभयो, मानिसको यति धेरै फिक्री गर्नुभयो, मानिसलाई यति प्रेम गर्नुभयो कि उसलाई त तपाईँले सारा सृष्टिको मालिक बनाउनु भयो, सारा चिज उसको पाइताला मुनि अथवा उसको अधिकार मुनि राखिदिनु भयो। नभन्दै हामी बाइबलको पहिलो पुस्तक उत्पत्तिमा जाँदाखेरि थाहा पाउँदछौँ, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो, आफू जस्तै बनाउनु भयो भनिएको छ। अनि मानिस परमेश्वरको स्वरूपमा बनेको प्राणी भएको कारण मात्रै परमेश्वर र मानिस बिचमा एउटा घनिष्ठ सम्बन्ध कायम हुन सक्छ, अनि यो घनिष्ठ सम्बन्ध भएको कारणले परमेश्वरले सारा सृष्टि मानिसलाई एउटा उपहार स्वरूप दिनको लागि बनाउनु भएको थियो। सृष्टि मालिक मानिस, यो प्रकृति, यो सबै देखिने चिजहरू मानिसको लागि परमेश्वरले बनाउनु भयो र मानिसले त्यसको त्यसमाथि शासन गर्ने, त्यसको रेखदेख गर्ने, त्यसमाथि प्रभुत्व जमाउनु पर्ने थियो। तर उत्पत्तिकै किताबको 3 अध्यायमा हामी जब आइपुग्दाखेरि थाहा पाउँछौँ, मानिसले पाप गर्दछ अथवा मानिसको जीवनमा पापले प्रवेश गर्दछ, जुन पापको कारण परमेश्वरसँगको सम्बन्ध टुक्रिन्छ र प्रकृतिमाथिको अधिकार, सृष्टिमाथिको अधिकार पनि उसको हातबाट खोसिन्छ, र नभन्दै उसको आत्मिक र शारीरिक मृत्यु पनि हुन्छ, र नमरुन्जेलसम्म उसले अब पेट पाल्नको लागि काँडा र सिउनीसँग सङ्घर्ष गर्नुपर्ने कुरो पनि उत्पत्तिको किताबको 3 अध्यायमा बडो दुःखलाग्दो हिसाबले उल्लेख गरिएको छ। हामी त्यसलाई 17 पदबाट हेरौँ। उत्पत्ति 3 अध्यायको 17 पदमा आएपछि जब मानिसले पाप गर्दछ, परमेश्वरलाई बडो दुःख लाग्दछ। दाउदले भने चाहिँ मानिसलाई तपाईँले यति धेरै वास्ता किन गर्नुहुन्छ भन्दाखेरि जसरी प्रश्न गरिएको छ, त्यो वास्ता गरिएको कुरो हामी मानिसको पाप गर्ने बित्तिकै परमेश्वरले गरेको वास्तामाथि हामी देख्दछौँ। 17 पदमा परमेश्वरको वचनले यसरी भन्छ, त्यसपछि आदमलाई उहाँले भन्नुभयो, तैँले तेरी पत्नीको कुरा सुनेर मैले नखानु भनेको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ, तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्, त्यसले तेरो निम्ति काँडा र सिउँडीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्, माटोमा नफर्गुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्, किनकि माटैबाट त निकालिएको थिइस्, माटोमै त माटै होस् र माटैमै फर्कि जानेछस्। यहाँनिर बडो भयङ्कर परिवर्तन आएको हामी देख्दछौँ। केही समय अगाडि मानिस सृष्टिको मालिक थियो, यो भूमि उसको लागि आशिषित थियो, बगैँचा थियो, तर अहिले आएर भन्छ भूमि तेरो कारण श्रापित भएको छ, जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछ। अब हेर्नुहोस्, त्योभन्दा अगाडि आदमलाई अथवा मानिसलाई बाँच्नको लागि खानु नभएर खानु एक किसिमको एउटा आनन्दको क्रिया थियो र फलफुल खानको लागि उसलाई दिएको थियो भनेदेखि अब त्यो फलफुलको ठाउँमा त्यो घाँसपात खानुपर्ने भयो। त्यति मात्र नभएर भूमि यति श्रापित भयो कि अब त्यहाँ राम्रा फलफुल र सागपात हुनुको सट्टामा काँडा र सिउँडीहरू त्यहाँ उब्जो। अस्ति गुलाबको फुल यति सुन्दर थियो तर त्यहाँ काँडा थिएन, आज पापको कारण त्यो गुलाबको फुलमा काँडाहरू निस्किन थाले। हिजो अस्तिको त्यो रहरलाग्दो बगैँचा आज उजाड स्थान भएको छ पापको कारण, र त्यति मात्र नभएर अब परमेश्वरसँग उसको सम्बन्ध पनि टुक्रियो, टुट्यो। अब फेरि ऊ कहिल्यै आफ्नै प्रयासमा परमेश्वरसँग सम्बन्ध राख्न नसक्ने भयो। परमेश्वरको स्वरूपमा बनेको मानिस अब परमेश्वरबाट अलग हुने भयो। त्यसपछि उसको शरीर पनि माटोबाटै बनेको कारण, भूमि श्रापित भएको कारण, उसको माटोबाट बनेको शरीरमा पनि श्राप पर्दछ र परमेश्वरले भन्नुहुन्छ त माटोमै फर्केर जानेछस्। आत्मिक मृत्यु भयो, शारीरिक मृत्यु भयो, र शारीरिक मृत्युमा नआउन्जेलसम्म पेट पाल्नको लागि पनि निधारको पसिना, दुःख र कष्टले
तैँले तेरो पेट पाल्ने छस्। अब विचार गर्नु, संसारमा जति पनि हामी मेहनत गर्छौँ, परिश्रम गर्छौँ, रुपियाँ पैसा कमाउँछौँ, आज नेपाल, भारत, भुटानबाट विभिन्न देशमा गएर हामी दुःख कष्ट गरिरहेका छौँ, के को लागि? पेट पाल्नको लागि। आफ्नो पेट पाल्नको लागि, परिवारको पेट पाल्न, छोराछोरीको पेट पाल्न। खाडीमा हामीले पसिना बगाइरहेछौँ, मलेसियामा पसिना बगाइरहेछौँ, कोरिया जापानमा पसिना बगाइरहेछौँ, अस्ट्रेलिया, अमेरिका, बेलायत अथवा कुन ठाउँमा तपाईँहरूमा दुःख गरिरहेछौँ, यो सबै पेटको लागि हो। कति कष्ट छ, हुन त अब यो खाडी क्षेत्र अथवा भारतमा दुःख गर्ने भन्दा बेलायत, अस्ट्रेलिया, अमेरिका, क्यानाडामा राम्रो छ भनेर लाग्छ होला सबैलाई, तर वास्तवमा दुःख दुःख नै हुन्छ। संसारका जुनसुकै देशमा हामी किन नजाउँ, पसिना पसिनै हो, कष्ट कष्ट नै हो। त्यो पसिना नबगाइकन कुनै पनि ठाउँमा हामीलाई आज बस्नु। यस किसिमले भन्न खोजेको के भनेदेखि मित्र, जब म ख्रिस्ट येशूमा विश्वास गर्ने मानिस हुँ भन्ने बित्तिकै हामीले हाम्रो भूतकाललाई हेर्नुपर्छ। सुरुमा मानिसलाई परमेश्वरले सृष्टिको मालिक बनाएको थियो, तर पापको कारण अब सृष्टि उसको निम्ति दो शत्रु भएर निस्क्यो। अब उस सृष्टिको दास भयो। काँडा र सिउँडी, आपत विपत र संसार उसको विरुद्धमा अब जाने भयो। सबै कुरो गुमायो उसले। जुन कुरो प्रभुले दिएको थियो त्यो कुरो उसले गुमायो। तर जसरी आदमले पाप गर्दाखेरि परमेश्वरले उसलाई छोड्नु भएन, परमेश्वर अदनको बगैँचामा आदमलाई खोज्दै आउनुभएको थियो, त्यस्तै किसिमले जब अदनको बगैँचाबाट आदमलाई सदाकालको लागि निकालिन्छ, त्यसपछि पनि परमेश्वरले उसलाई छोड्नु भएन। उसको मुक्तिको निम्ति परमेश्वरले महान योजना रच्नुभयो। पापको प्रायश्चितको योजना प्रभुले त्यतिखेरै तयार गर्नुभयो र अन्तिममा त्यो योजना ख्रिस्ट येशूमा पुरा हुन्छ। र येशू ख्रिस्टमा विश्वास गर्ने मानिसले अब आदमले ल्याएको श्रापबाट मुक्ति पाएको कुरो बडो स्पष्ट भाषामा गलाती 3:13-14 पदमा यसरी भनेको छ, हाम्रा निम्ति श्राप बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्निने अथवा क्रुसमा झुन्निने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रिस्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वास र प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। येशू ख्रिस्टमा यो उत्पत्ति 3:13 श्राप, त्यसपछि मोसाको व्यवस्थामा उल्लेख गरिएका श्रापहरू र पापका परिणामहरू, सम्पूर्ण यी मानिसको हातबाट खुसिएका कुराहरूलाई येशू ख्रिस्टले फिर्ता गर्नुभएको कुरो यहाँ उल्लेख गरिएको छ। हाम्रा निम्ति श्राप बनेर, हाम्रा निम्ति पाप बनेर, हाम्रा निम्ति गरिब बनेर, हाम्रा निम्ति रोग ब्याज बनेर येशू ख्रिस्टले हामीलाई जुन कुरो आदमले गुमाएको थियो त्यसलाई फिर्ता गर्नुभएको छ। लेखिएको छ उहाँले मोल तिरेर हामीलाई छुटाउनु भयो र त्यसपछि अब्राहमलाई दिएको आशिष। अब अब्राहम एउटा विशिष्ट खालको व्यक्ति हो मुक्तिको इतिहासमा। अब्राहमलाई परमेश्वरले छान्नुभयो र अब्राहमले परमेश्वरमाथि विश्वास गर्छ, त्यो उसको निम्ति धार्मिकता गरिन्छ र प्रभुले त्यसपछि यस्तो करार बाँध्नुभयो कि तँलाई म आशिष दिनेछु, त जहाँ जान्छस् त्यहाँ म आशिष दिनेछु, तेरो नाममा उच्च पार्नेछु, तेरा सन्तानहरू समुद्रका बालुवासरा हुनेछन्, त फलिफाफ हुनेछस् र तँबाट नै म सारा संसारका मानिसहरूलाई आशिष दिनेछु, तँलाई श्राप दिनलाई म श्राप दिनेछु, तँलाई आशिष दिनलाई म आशिष दिनेछु। यस किसिमले अब्राहमको आशिषलाई हामीले हेर्ने हो भनेदेखि अब्राहमले पसिना के अरे को कमाइबाट जीविकोपार्जन नभएर परमेश्वरको आशिषबाट उसले जीवन बिताएको हामी देख्दछौँ। अनि प्रभुले भन्नुभयो त्यही कुरो अब्राहमको सन्तानबाट सारा संसारका मानिसमा म ल्याउनेछु भनेको कारण, येशू ख्रिस्ट अब्राहमको सन्तान बनेर आउनुभएको कारण त्यो आशिष हाम्रो हातमा प्रभुले दिनुभएको छ। अब त्यतिमा नभएर अनि हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ भन्ने कुरो पनि के भनेदेखि, जसरी आदम र परमेश्वर बिचको सम्बन्ध टुट्यो पापको कारण, त्यो सम्बन्धलाई आज फेरि येशू ख्रिस्टले पुनस्थापना गर्नुभएको छ पवित्र आत्मा हामीलाई दिएर। अब परमेश्वरको आत्मा हाम्रो आत्मामा बास बस्नुहुन्छ। हाम्रो जीवन बाइबलले त अझ अर्को ठाउँमा यसरी भनेको छ, हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो। अनि हामी हरेक विश्वासीहरू जब एकैसाथ जम्मा भएर आराधना गर्दछौँ त्यो पनि परमेश्वरको मन्दिर हो। मण्डली पनि परमेश्वरको मन्दिर हो, विश्वासीको शरीर पनि परमेश्वरको मन्दिर हो। अब पवित्र आत्माको शक्तिबाट
टुडेको सम्बन्ध फेरि मिलेको छ। येशु ख्रिस्टमा सबै कुराहरू पुनः प्राप्त भएका छन्। एउटा क्रिस्चियनले यो स्पष्ट जान्नु पर्दछ कि यदि म आज परमेश्वरसँग मिलापमा छु भनेदेखि मेरो कारण होइन, यो परमेश्वरको कारण हो, किनभने मानिसलाई परमेश्वर स्वास्थ्य गर्नुहुन्छ। यदि प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो जसमाथि विश्वास गर्ने कोही नाश हुने छैन, त्यसले अनन्त जीवन पाउनेछ। अनि यो अनन्त जीवनको बारेमा अझ स्पष्टसँग हेर्नको लागि हामी युहन्नाको 11:25-26 पद हेरौँ। युहन्ना 11 अध्यायमा येशूका मित्र लाजरस मरेको केही दिन भइसकेको थियो र गाडेको पनि 4 दिन भइसकेको छ, तर त्यहाँ येशू त्यो बेलामा त्यहाँ हुनुहुन्थेन। पछि आउनुभयो र आएर लाजरसलाई चिहानबाट फेरि बौरी उठाउने आफ्नो इच्छा जाहेर गर्नुहुन्छ, तर उनका दिदीहरूले बुझेनन्, विशेष गरी मार्थाले बुझ्न सकेन। त्यसै कारण यी दिदीहरूलाई येशू ख्रिस्टले के भन्दै हुनुहुन्थ्यो भनेदेखि, हेर मार्था, म परमेश्वर हुँ, मैले नै मानिसको शरीरलाई माटोबाट बनाएको हुँ, र मैले नै आज त्यो माटोमा आएको जुन पापको कारण श्राप थियो त्यो श्रापलाई बोकेर म त्यस माटोलाई फेरि जीवन दिन सक्छु भन्ने कुरा बताउन खोज्दाखेरि मरियम र मार्थाले बुझिनन्। अनि त्यसै कारण यसोले तिनलाई भन्नुभयो 25 पदमा, योहन्ना 11:25मा, पुनरुत्थान र जीवन म नै हुँ। पुनरुत्थान भनेको मुर्दाबाट बोरी उठ्नु, र जीवन म नै हुँ, मबाट नै जीवन जान्छ भन्न खोजेको प्रभुले। मुर्दा 4 दिनसम्म गाडिएको छ, ऊ माटो भइसकेको छ भने पनि त्यो माटोलाई जीवन दिने म नै हुँ, जीवन नै म हुँ। अनि उहाँले भन्नुभयो, मलाई विश्वास गर्ने मऱ्यो भने पनि जीवित हुनेछ, मर्ने छैन, अनि जिउने र ममाथि विश्वास गर्नेप्रति कहिल्यै मर्ने छैन, के तिमी विश्वास गर्छौ भनेर येशूले मार्थालाई सोध्नुहुन्छ। यस किसिमले येशू ख्रिस्टमा विश्वास गर्ने मानिसले यो स्पष्ट जान्नु पर्दछ कि अब हामी मर्नु पर्दैन। तपाईँ मेरा आफन्तहरू सायद संसार छोडेर गइसकेका हुन सक्छन्, तर उनीहरू मरेर गएका होइनन्। यदि ख्रिस्ट येशूमा विश्वास गरेको हो भनेदेखि उनीहरू सरेर गएका हुन्। उनीहरू नाशवान शरीरबाट अविनाशी शरीरमा, नाशवान संसारबाट अविनाशी संसार, क्षणिकबाट अनन्त संसारमा सरेका छन्। उनको बसाइँ सराई भएर गएको छ। ममाथि विश्वास गर्ने कहिल्यै मर्ने छैन। ख्रिस्ट येशूमा विश्वास गर्ने मानिसहरू मर्दैनन्, उनीहरू बसाइँ सराई गर्दछन्। र त्यो कुरो अझ स्पष्ट पार्न 1 कोरिन्थी 15 अध्यायमा जानुभयो भनेदेखि, हाम्रो शरीरले पनि फेरि महिमित रूप धारण गर्नेछ। 1 कोरिन्थी 15:42 हेर्नुभयो भनेदेखि, लाजरसलाई पुनरुत्थान गर्दाखेरि प्रभुले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। लाजरस मुर्दाबाट बौरी उठेर आउँछ, चिहानबाट बाहिर निस्किन्छ, तर त्यति बेलामा लाजरसको शरीर चाहिँ शारीरिक शरीर नै थियो। तर कोरिन्थीको किताबमा परमेश्वरको वचनले के भन्छ भनेदेखि, एक दिन हाम्रो यस्तो समय आउनेछ जब हाम्रा शरीरले अब अविनाशी रूप धारण गर्नेछन्, फेरि कहिल्यै त्यो शरीर मर्ने छैन। जसरी हाम्रो आत्माले अनन्त जीवन पाएको छ, त्यसपछि हाम्रो शरीरले पनि अनन्त जीवन पाउनेछ। 1 कोरिन्थी 15:42 यसरी भनेको छ, मृतकहरूको पुनरुत्थान पनि यस्तै हो, जुन शरीर विनाशमा गाडिन्छ त्यो अविनाशमा जीवित हुन्छ, अनादरमा त्यो गाडिन्छ महिमामा त्यो जीवित हुन्छ, दुर्बलतामा त्यो गाडिन्छ शक्तिमा त्यो जीवित हुन्छ, प्राकृतिक शरीरमा त्यो गाडिन्छ आत्मिक शरीरमा त्यो जीवित हुन्छ, प्राकृतिक शरीर छ भने आत्मिक शरीर पनि अवश्य हुन्छ। यस किसिमले मित्र, येशू ख्रिस्टमा विश्वास गर्ने मानिसको जीवनमा जति पनि पापका असरहरू थिए, पापबाट आएका श्राप थिए, परमेश्वरको व्यवस्था उल्लङ्घन गरेको कारण आएका श्राप सबै आज टुक्रिएर गएका छन्। र आज हामी पेट पाल्नको लागि, परमेश्वरसँग संगति गर्नको लागि र यो शरीरमा पनि अनन्त जीवन आइसकेका मानिसहरू हौँ। हाम्रो परिचय भनेको अनन्त जीवन पाएका मानिसहरू, अनन्ततासम्म जिउने मानिसहरू। हाम्रो जीवन यहाँ 70, 80, 90 धेरै भए 100 वर्ष नै होला, तर त्यो मात्र हाम्रो सीमा होइन, त्यो त एक किसिमको अनन्त जीवनको तयारी मात्रै हो। वास्तविक जीवन त्यति बेलामा आउनेछ जब हामी यो शरीरमा परिवर्तन भएर अविनाशी शरीर धारण गर्नेछौँ, प्राकृतिक शरीरलाई छोडेर आत्मिक शरीर हामी धारण गर्नेछौँ। त्यसै कारण मित्र,
ख्रिस्ट यसुमा विश्वास गर्ने मानिसको परिचय दिँदाखेरि हामीले आफ्नो वास्तविक अस्तित्वलाई कहिल्यै बिर्सन हुँदैन कि यो संसारमा अनन्त जीवनको तयारीको लागि हामी यहाँ छौँ अनि यो संसारमा रहन्जेलसम्म पनि बाँच्नको लागि अब हामी ख्रिस्ट यसुमा पसिनाको श्रापबाट पेट पाल्ने मानिसहरू होइनौँ तर ख्रिस्ट यसुमा हामीलाई दिएको अब्राहमका आशिषबाट जिउने मानिसहरू हौँ। हामी काम गर्छौँ, मेहनत गर्छौँ, तर पेट पाल्नको लागि नभएर परमेश्वरको महिमाको लागि त्यो गर्दछौँ। हामी जहाँ पनि जान्छौँ, जे गर्दछौँ, परमेश्वरको महिमाको लागि गर्छौँ र त्यसमा परमेश्वरले आशिष दिनुहुन्छ र त्यो आशिषबाट हामी जीवन बिताइरहेका हुन्छौँ। त्यति मात्र नभएर यो संसारमा रहन्जेलसम्म दुःख कष्ट छ, विश्वासीलाई पनि छ, अविश्वासीलाई पनि छ। तर जब एउटा क्रिस्चियनको जीवनमा दुःख कष्ट आउँछ त्यति बेला हामीले आफ्नो परिचय बिर्सनु हुँदैन किनभनेदेखि एक दिन हामी दुःखमुक्त हुनेछौँ। संसारमा भएका सबै दुःख कष्ट आपद विपद पाप सबै कुराहरूबाट मुक्त हुनेछौँ। बाइबलको अन्तिम पुस्तक प्रकाशको 21:1-4 हामी हेरौँ, त्यहाँ यसरी लेखियो, तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए, समुद्र त अब छँदै थिएन, अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएर तयार पारिराखेँ कि अर्थात् पवित्र सहर नयाँ यरुसलेम स्वर्गबाट तल झरिरहेको देखेँ। सिंहासनबाट यसो भन्ने एउटा चर्को स्वर मैले सुने, हेर परमेश्वरको बास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग बास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु हुने नै छैन र शोक र पीडा पनि हुने छैन किनकि पहिलेका कुराहरू बितिसकेका छन्। यो चाहिँ नयाँ आकाश र नयाँ पृथ्वी, नयाँ अस्तित्व, नयाँ सृष्टिको बारेमा, त्यो पूर्ण नयाँ सृष्टिको बारेमा उल्लेख गरिएको छ। पुरानो नियममा उत्पत्तिको बाइबलको पहिलो पुस्तकको पहिलो अध्यायमा हामी सृष्टिको सुरुवात आकाश र पृथ्वी आदिमा परमेश्वरले आकाश र पृथ्वी बनाउनु भयो भनेको छ भनेदेखि नयाँ सृष्टि प्रकाशको 21 चाहिँ अन्तिममा परमेश्वरले मानिसलाई सम्पूर्ण रूपले जुन प्रकारको जीवन दिनुपर्ने त्यो दिइसकेपछि तब बल्ल आकाश र पृथ्वी, त्यो नयाँ आकाश र पृथ्वीमा फेरि मृत्यु हुने छैन, आँसु हुने छैनन्, शोक हुने छैन, दुःख हुने छैन, मृत्युले त्यहाँ ठाउँ पाउने छैन। अर्को ठाउँमा त भन्छ कि त्यहाँ सूर्य र चन्द्रमाको पनि आवश्यकता पर्ने छैन किनभने ख्रिस्ट यसु स्वयं त्यो ज्योति हुनुहुन्छ जसले सारा सृष्टिलाई भर्नुहुन्छ। यसरी मित्र, तपाईँ को हो भन्ने कुरा हामीले बिर्सनु हुँदैन। ख्रिस्ट यसुलाई विश्वास गरिसकेपछि हाम्रो वास्तविक अस्तित्व छर्लङ्ग रूपले दिमागमा हुनुपर्छ। मानिसलाई परमेश्वरले संसारको मालिक बनाउनु भएको थियो आफ्नै स्वरूपमा, तर पापको कारण मानिस पापमा पतन भयो, सृष्टिको सारा अधिकार उसको हातबाट खोसियो। तर ख्रिस्ट यसुमा फेरि त्यो अधिकार उहाँले पुनः प्राप्त गर्नुभएको छ र मानिसलाई आज ख्रिस्ट यसु सँगसँगै संसारको मालिक बन्नको लागि, सृष्टिको मालिक बन्नको लागि उहाँले अधिकार दिनुभएको छ। उहाँ सँगसँगै हामी सिंहासनमा बसेका मानिसहरू हौँ र हाम्रो आत्मामा आज परमेश्वरसँग मिलाप भएको छ। पवित्र आत्मा हामीसँग बस्नु भएको कारण परमेश्वर सँगसँगै हाम्रो सङ्गति छ। हाम्रो शरीर पनि नाशवान थिए तर अब अविनाशी बनेका छन् येशु ख्रिस्टको पुनरुत्थानको शक्तिको कारण। र संसारमा रहन्जेलसम्म पेट पाल्नको लागि, बाँच्नको लागि जतिसुकै दुःख कष्ट हामीले सहनु पर्थ्यो त्यो पनि एक दिन अन्त्य हुनेछन् र हामी यस्तो संसारमा जाँदैछौँ जहाँ आँसु छैन, दुःख छैन, रुवाट छैन, मृत्यु छैन। त्यो हो क्रिस्टियनको जीवनको परिचय। त्यो परिभाषा, त्यो दृष्टिकोण हाम्रो मगजमा सधैँभरि भएको खण्डमा हामी कहिल्यै निराश हुँदैनौँ। संसारमा रहन्जेलसम्म दुःख कष्ट आउन सक्छन्, आपद विपद आउन सक्छन्। संसारमा मानिसले हामीलाई कुनै प्रकारको परिचय दिन चाहँदैनन् होला। आज उत्तर नाइजेरियामा धेरै विश्वासीहरूलाई दिनानुदिन मारिरहेका छन्, दिनानुदिन उनीहरूको जीवन नाश भइरहेको जस्तो देखिन्छ। खाडी क्षेत्रबाट, इरान, इराकबाट, सिरियाबाट आज क्रिस्टियनहरूलाई लखेटिएको छ। हेर्दाखेरि बडो दयलाग्दो अवस्था छ उनीहरूको, तर वास्तवमा उनीहरूको परिचय त्यहाँको शासकले दिएको दुःखले होइन, अथवा अमेरिका, बेलायत, अस्ट्रेलियामा बस्ने क्रिस्टियनहरूको पनि परिचय त्यहाँको सुख सयल र ऐस आरामले दिएको होइन। हाम्रो वास्तविक परिचय परमेश्वरको वचन बाइबलले दिन्छ, चरिसकेका मानिसहरू हौँ। र यो संसारमा रहन्जेल ख्रिस्ट यसुले हामीलाई उहाँको यो अनन्त जीवनको गवाही बन्नको लागि राख्नुभएको छ।
तपाईँ र मेरो अब अन्तिम कर्तव्य भनेको नै पेट पाल्नको लागि पसिना निकाल्नु नभएर यीशुका गवाही बन्नु परेको छ। हरेक क्रिस्चियनको अन्तिम कर्तव्य यीशुको गवाही बन्नु हो। यहाँ बसेर घर बार बनाउनु, जग्गा जमिन किन्नु, अनि थुप्रै सम्पत्ति खडा गर्नु, ठुलो नाम कमाउनु, भयङ्कर ठुलो प्रभावशाली व्यक्तित्व बन्नु, त्यो त खालि मानिसका अहङ्कार र अभिलाषाका पक्षहरू हुन्। यीशु ख्रीष्टले अब हामीलाई अन्तिम काम, जिम्मा, जिम्मेवारी दिनुभएको हो, त्यो गएर मेरा गवाही बन, यो जीवनको बारेमा अरू मानिसलाई पनि बताऊ जसले त्यो जीवन पाएको छैन। त्यो मात्रै हाम्रो अब काम हो, हाम्रो मेहनत हो। बाँकी त्यसपछि हामीले के खानुपर्छ, के लाउनुपर्छ, कहाँ बस्नुपर्छ, त्यसको जिम्मा परमेश्वरले लिनुभएको छ। यीशु प्रभुले मत्ती 6:33 बडो स्पष्टसँग भन्नुभयो, परमेश्वरको राज्य र उहाँको धार्मिकता खोज र त्यसपछि यी सबै थोक भन्नाले के खाउँला, के लाउँला, के पिउँला भनेर चिन्ता नगर, फिक्री नगर, किनभने तिमीहरूको स्वर्गको पिताले तिमीहरूलाई यी सबै आवश्यक छन् भनेर जान्नुहुन्छ भनेर उहाँले स्पष्ट भन्नुभएको छ। हाम्रो कर्तव्य भनेको परमेश्वरको राज्य अनि धार्मिकता खोज्नु, अनि परमेश्वरको आशिषले हामी बाँच्नेछौँ। उहाँले नै हामीलाई सबै कुराहरू दिनुहुनेछ। यस किसिमले तपाईँले आफ्नो परिचय मानिसको सामनेमा दिँदाखेरि सबै कुराहरू यसरी सर्लङ्ग भर्न नसके पनि मगजमा तपाईँलाई थाहा हुनुपर्छ तपाईँ को हो भन्ने कुराहरू, र स्थानिक शक्तिसँगको सङ्घर्षमा मद्दत गर्नेछ, संसारका दुःख कष्टसँग सङ्घर्ष गर्न मद्दत गर्नेछ, र मानिसले हाम्रो विरुद्धमा लागेका विभिन्न प्रकारका लाञ्छना, आरोप र सतावटको सामना गर्न पनि यसले मद्दत गर्नेछ। अर्को पाठ नआउन्जेलसम्मको लागि परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।